2014 जुलाईबाट पञ्चवर्षीय योजना सुरु गरेको सेवक नेपालको सेफवास 2 परियोजनाले पहुँचका आधारमा काम गरेको र समस्या रहेको ठाउँमा काम नगरेको स्थानीयहरूले आरोप लगाएका छन्। अछामको रामरसन गाउँपालिकामा खानेपानीको चरम समस्या अहिले पनि उस्तै छ। साबिकको रामरसन गाविस वाडा नम्बर 2 नेटाकोट दवाखौला, वाडा नम्बर 3 र वाडा नम्बर 5 तडीगैरा र गैरा क्षेत्रका बासिन्दाहरू अहिले पनि खानेपानीको खोजीमा घन्टौँ हिँड्न बाध्य छन्। अछामकै बान्नीगढी जयगढ गाउँपालिकामा खानेपानी आयोजनाहरू प्रभावकारी बन्न नसक्दा हिउँ सुरु भए लगत्तै पानीको जोहो गर्न जुट्नुपर्ने बाध्यता कायमै छ। यस्तै कञ्चनपुरका अधिकांश स्थानमा खानेपानीका धाराहरू निर्माण भएका छन्, तर धारामा पानी भने आउँदैन। हामीलाई पानीलाई धेरै समस्या छ, अनि शुद्ध त कहाँ पाउनु, त्यही पनि त्यस्तो पनि हामीले पाएको छैन, त्यो पनि बोकेर खानुपर्छ, सरकारबाट दिया छैन, अनि के गरे खाने हामीले। पानीको समस्या धेरै छ, हामीलाई धारा छैन, पानी आइरहेको छैन, अनि केही छैन, सरकारले पनि केही सहयोग गरेका छैन। तिलाचौरको पानी पुग्दा पनि पुग्दैन, धारा लागेको त्यत्तिकै छ। पानीको व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो, शुद्ध पानी पिउनलाई पनि छैन, धेरै समस्या छ पानीको हामीलाई। USAID को सहयोगमा सेवक नेपालले सञ्चालन गरेको सेफवास 2 परियोजना 34 जिल्लामा लागू छ। सुदूरपश्चिमका अछाम, कैलाली, कञ्चनपुर र दार्चुलामा सरकारकै सहयोगमा सेवक नेपालले 100% समस्या हल हुने गरी काम गरेको खानेपानी मन्त्रालयका सचिव दिपेन्द्र शर्माले बताउनुभयो। राज्य उपभोक्ता समितिहरूले काम गरेर तर कस्तो हुँदो रहेछ भने उपभोक्ताहरूको एउटा लिभिङ स्ट्यान्डर्ड बढेर गएपछि र कन्ट्रीले एउटा इकोनोमिक जम्प गरिसकेपछि त्यहाँ उपभोक्ताहरू चाहिँ खानेपानीकै चाहिँ त्यो उलिएर बस्ने स्थिति हुँदैन रहेछ। खानेपानी तथा ढल निकास विभाग र राष्ट्रिय सूचना व्यवस्थापन आयोजनाको पछिल्लो तथ्याङ्क अनुसार 88.2% जनसङ्ख्यामा मात्र आधारभूत खानेपानीको पहुँच पुगेको छ। ठेकेदारहरूकै भनाइ राखेर खानेपानी समस्या समाधान भएको भन्दै डकुमेन्ट्री निर्माण गरी विदेशी डलर पचाउन सङ्घ संस्था र सरकारी बजेट पचाउने कर्मचारीकै कारण खानेपानीको चरम समस्या भोगिरहेका स्थानीयहरूको समस्या भने जिउका त्यू रहेको छ। जनता टेलिभिजनका लागि अछाम र कञ्चनपुर संवाददाताका साथमा LB विश्वकर्मा, काठमाडौँ।